यहाँनिर चाहिँ हामीलाई कति ठाउँमा अब क्वेशन्सहरु आउन सक्छ। अब इन्थाल्पी सँग रिलेटेड यो चाहिँ पार्ट 2 भिडियो हो हैन। पार्ट 1 चाहिँ हामीले अलरेडी गरिसकेका छौं। अब पार्ट 2 भिडियोमा हेरौँ है त। फर्स्टमा हामीले अलरेडी यहाँनिरसम्म यो स्लाइडसम्म यो सम्म हेरेका थियौं एक्टिभेसन एनर्जी सम्म हैन। अनि अब हामी चाहिँ के हेर्छौं भन्दाखेरि डिफरेन्ट टाइप्स अफ इन्थाल्पी हेर्छौं। केही इम्पोर्टेन्ट सोधेका कुराहरु हेरौँ। त्यसपछि एउटा बुझेपछि हामीले सबै बुझिहाल्छौं के। जस्तै यो एउटा बुझ्ने बित्तिकै हामीलाई सबै आउँछ। जस्तै के भन्छ इन्थाल्पी अफ कम्बसन लेख भन्छ यो क्वेशन नम्बर 12 मा हैन। इन्थाल्पी अफ कम्बसन भनेको द हिट एनर्जी रिलिज ड्युरिङ कम्प्लिट अक्सिडेसन अफ 1 मोल अफ सब्स्टेन्स एट स्ट्यान्डर्ड स्टेट इज कल्ड एज स्ट्यान्डर्ड इन्थाल्पी अफ कम्बसन। स्ट्यान्डर्ड स्टेटमा कति हिट एनर्जी द हिट एनर्जी रिलिज ड्युरिङ कम्प्लिट अक्सिडेसन अफ 1 मोल अफ सब्स्टेन्स कुनै पनि एउटा सब्स्टेन्सको 1 मोलको कम्प्लिट अक्सिडेसन गर्नको लागि कति हिट एनर्जी चाहिन्छ त्यसलाई हामी के भन्छौं भन्दाखेरि स्ट्यान्डर्ड इन्थाल्पी अफ कम्बसन भन्छौं। यसलाई डेल एचसी ले चाहिँ के गरिन्छ डिनोट गरिन्छ। स्ट्यान्डर्ड इन्थाल्पी अफ कम्बसनलाई चाहिँ हामीले केले डिनोट गर्छौं भन्दाखेरि डेल एचसी ले चाहिँ डिनोट गर्छौं हैन। त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड इन्थाल्पी अफ के भन्छौं कम्बसन भन्छौं। अब यो चाहिँ 1 एटीएम प्रेसर हैन 1 एटीएम प्रेसर र 25 डिग्री सेल्सियसमा चाहिँ हुन नेसेसरी छ। त्यो चाहिँ कति डिग्रीमा हुनुपर्छ 1 एटीएम प्रेसर र 25 डिग्री सेल्सियसमा चाहिँ हुनुपर्छ अनि मात्रै यो स्ट्यान्डर्ड हुन्छ है त। जस्तै अर्को हेरौँ इन्थाल्पी अफ कम्बसन आर अलवेज नेगेटिभ हैन। इन्थाल्पी अफ कम्बसन चाहिँ के हुन्छ जहिले नेगेटिभ हुन्छ बिकज इन इन्थाल्पी अफ कम्बसन सब्स्टेन्स द रिएक्सन प्रोसेस बाइ रिलिजिङ हिट एनर्जी एन्ड फर एक्जोथर्मिक इट इज अलवेज नेगेटिभ। हेर्नुस् कम्बसन हुँदा के हुन्छ तपाईले आगो ताप्नुहुन्छ दाउरा बलेर आगो भनेको के हो त्यसले हिट रेडिएट गरिरहेको छ प्रोसेस के भयो एक्जोथर्मिक ठीक छ। ओके अब क्वेशन नम्बर 13 द हिट एनर्जी हैन द हिट एनर्जी रिक्वायर्ड फर द फर्मेसन अफ कम्पाउन्ड फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट इज कल्ड इन्थाल्पी अफ फ्युजन। इन्थाल्पी अफ फ्युजन भनेको के हो भने दुईटा के एउटा क्रिस्टल छ नि क्रिस्टलहरु कम्बाइन भएर सब्स्टेन्स बन्नको लागि कति हिट एनर्जी चाहिन्छ नि त्यसलाई हामी के भन्छौं भन्दाखेरि इन्थाल्पी अफ फ्युजन भन्छौं। र यसलाई चाहिँ हामीले के ले डिनोट गर्छौं भन्दाखेरि डेल एच नट एफ ले चाहिँ डिनोट गर्छौं इन्थाल्पी अफ फ्युजनलाई चाहिँ। So अब स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन इज द हिट रिक्वायर्ड टु फर्म 1 मोल अफ कम्पाउन्ड फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट। अब फेरि स्ट्यान्डर्ड भनेको चाहिँ के हो यो इन्थाल्पी अफ फ्युजन भनेको यो चाहिँ स्ट्यान्डर्ड भनेको चाहिँ 1 एटीएम प्रेसर 25 डिग्री सेल्सियसमा 1 मोल सब्स्टेन्स बनाउनको लागि कति हिट एनर्जी खर्च हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं स्ट्यान्डर्ड इन्थाल्पी अफ फ्युजन भन्छौं। So standard enthalpy of formation of graphite is considered to be 0 because the standard enthalpy of formation of standard form of substances are considered to be 0। अब सुन्नुस् है त कुनै पनि सब्स्टेन्स यदि स्ट्यान्डर्ड फर्ममा छ भने नि त्यो सब्स्टेन्सको चाहिँ के हुन्छ भन्दाखेरि इन्थाल्पी अफ फ्युजन चाहिँ 0 हुन्छ क्या। स्ट्यान्डर्ड फर्ममा भएको सब्स्टेन्सहरुको इन्थाल्पी अफ फ्युजन कति हुन्छ 0 हुन्छ। त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौं स्ट्यान्डर्ड इन्थाल्पी अफ के भन्छौं फ्युजन भन्छौं। अब जस्तै डायमन्ड भनेको चाहिँ के हो एलोट्रोप हो अनि यो चाहिँ के हुन्छ लेस स्टेबल देन ग्राफाइट हुन्छ ग्राफाइट भन्दा लेस स्टेबल हुन्छ। त्यसकारण यसको इन्थाल्पी अफ फ्युजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्राफाइटको भन्दा धेरै हुन्छ। तर ग्राफाइट भनेको एउटा स्टेबल फर्म हो त्यसकारणले गर्दाखेरि यसको इन्थाल्पी अफ फ्युजन चाहिँ स्ट्यान्डर्ड फर्म हो नि त कार्बनको हैन। त्यसकारणले यसको इन्थाल्पी अफ फ्युजन चाहिँ कति हुन्छ सिम्पली भन्नु पर्दाखेरि 0 हुन्छ। सो स्पेसिफिक इन्थाल्पी अफ कम्बसन इज डिफाइन्ड as the heat released during burning of 1 gram of substance। अब यो अघिको स्ट्यान्डर्ड इन्थाल्पी अफ कम्बसन हैन यो चाहिँ स्पेसिफिक इन्थाल्पी अफ कम्बसन। स्पेसिफिक इन्थाल्पी अफ कम्बसन भनेको चाहिँ 1 ग्राम सब्स्टेन्स बर्न भएर सिद्धिँदाखेरि कति हिट एनर्जी खर्च हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि स्पेसिफिक इन्थाल्पी अफ के भन्छौं कम्बसन भन्छौं। यो ठीक छ त। अब यो हेरौँ जस्तै यहाँ के भन्यो भन्दाखेरि the enthalpy of heat or heat of the solution is defined as a change in enthalpy when 1 mole of substance is dissolved in its solution and further dilution does not give any change in enthalpy हैन। the enthalpy of heat of solution is defined as the change in enthalpy change when 1 mole of substance is dissolved in its solution। 1 mole of substance solution मा dissolve हुन्छ and further dilution does not give any change in enthalpy र यसको further dilution ले इन्थाल्पीमा कुनै पनि परिवर्तन ल्याउँदैन। अब कस्तो हुन्छ भने यो भनेको चाहिँ सोल्युसन स्याचुरेटेड छ भनेको क्या। सोल्युसन स्याचुरेटेड हुँदाखेरि नि कति एनर्जी लाग्छ त्यो भन्न खोजेको है त खासमा यसले।
सोल्युसन स्याचुरेटेड हुँदाखेरि जम्मा एनर्जी कति खर्च हुन्छ त्यो चाहिँ भन्न खोजेको अहिले। जस्तै फर इक्जाम्पल हामीले नुन हाल्दै गयो गयो पानीमा हामीले नुन हालेछौँ भने के हुन्छ एउटा पोइन्टमा पुगेर नुन हाल्न बन्द हुन्छ। त्यो नुन हाल्दाखेरि नि त्यो वाटर मोलिक्युल्सहरूले के गर्नुपर्छ भन्दाखेरि त्यसको त्यो क्रिस्टल ल्याटिल स्ट्रक्चरलाई बाँड्नुपर्छ र बाँधिसकेर त्यहाँबाट चाहिँ के हुनुपर्छ त्यसको जुन चाहिँ क्रिस्टलमा भएको त्यो एनर्जी छ जुन चाहिँ त्यसको त्यो बाइन्डिङ एनर्जी त्यसले त्यो एनर्जीलाई चाहिँ त्यसको हिट सोल्युसनको एनर्जी जुन चाहिँ सोल्युसनको एनर्जी छ निस्किने एनर्जी त्यो एनर्जीले चाहिँ एनर्जी अफ सोल्युबिलिटी त्यसले चाहिँ के गर्नुपर्छ त्यसलाई एक्सिड गर्नुपर्छ। त्यो एक्सिड गर्ने केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सब्सटेन्स डिजल्भ हुन्छ। हो त्यो पुरै अब सिस्टम पुरै स्याचुरेटेड भयो सिस्टमै डिजल्भ हुन थालेन भने त्यहाँसम्म जति एनर्जी प्रड्युस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ इन्थाल्पी अफ अर द हिट अफ द सोल्युसन भन्छौँ। अब हेर्नुहोस् है त स्ट्यान्डर्ड इन्थाल्पी अफ सोल्युसन अफ केसिएल इज पोजिटिभ बिकज केसिएल कम्पाउन्ड टु आयोनाइज इट निड्स टु एब्जर्ब हिट फ्रम द सोल्युसन। यो भनेको अब केसिएलको कुनै बेला यो यस्तो क्वेसन सोध्छ है त कुनै पनि सब्सटेन्सको स्ट्यान्डर्ड इन्थाल्पी अफ यो फ्युजन चाहिँ किन पोजिटिभ छ भनेर सोध्छ। यसको रिजन चाहिँ के लेख्नु पर्यो भन्दा किनभने त्यो सब्सटेन्सले चाहिँ सोल्युसनमा डिजल्भ हुनको लागि आफ्नो सराउन्डिङबाट के गर्छ हिट एब्जर्ब गर्छ यो लेख्ने है त। क्यालोरिफिक भ्यालु अफ फुड इज डिफाइन्ड एज द एमाउन्ट अफ एनर्जी रिलिज व्हेन बर्निङ अफ फ्युल। कुनै पनि फ्युल अथवा फुड जेसुकै होस् त्यो बर्न हुँदाखेरि कति एमाउन्ट अफ एनर्जी निस्किन्छ नि त्यसलाई चाहिँ हामी के भन्छ त्यसको क्यालोरिफिक भ्यालु भन्छ। अब लगभग यति कभर गरिसके पछाडि हामीलाई योभन्दा बाहेक त्यस्तो क्वेसन सोध्ने प्रोबेबिलिटी छैन है त थर्मोडाइनामिक्सबाट यो पोर्सनबाट। यो एकदमै हामी अप्सनल टाइपको हेरिरहेछौँ। यो कस्तो हुन्छ भने यदि पढेपछि लगभग इम्पोर्टेन्ट कुराहरू चाहिँ पढ्छौँ र यति पढेर चाहिँ हामीले अरू पनि एन्सर गर्न सक्छौँ। जस्तै हेस ल होइन स्टेट हेस ल भनेर आउँछ इक्जाममा डाइरेक्टली क्वेसन फर्स्टमा है त स्टेट हेस ल अफ हिट समेसन स्टेट ल्याबोजियर एन्ड ल्याप्लेस ल अफ हिट समेसन हेस ल इज द कन्सिक्वेन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स जस्टिफाई इट इम्पोर्टेन्ट एप्लिकेसन फर हेस ल अफ कन्सटेन्ट हिट समेसन राइट देम। यो छ नि हेस ल इज द कन्सिक्वेन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स जस्टिफाइड यो एकदमै मल्टिपल टाइम्स सोधेको क्वेसन होइन। अब फर्स्टमा हेरौँ हेस ल द नेट हिट इभल्भ इन अ रियाक्सन इज अलवेज सेम वेदर द रियाक्सन कम्प्लिट्स इन वान स्टेप अर थ्रु मेनी स्टेप्स होइन। हामीले के बुझ्नुपर्छ भने नि कुनै पनि सब्सटेन्समा चाहिँ ले एब्जर्भ गरेको जुन चाहिँ नेट हिट छ नि त्यो चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ चाहे त्यो सब्सटेन्स सिधै एबाट बी बनोस् या मल्टिपल स्टेपमा जाओस् एबाट बी त्यस पछाडि बीबाट सी बन्छ त्यस पछाडि सीबाट डी बन्छ त्यस पछाडि डीबाट ई बन्छ जेसुकै भए पनि सब्सटेन्स एबाट ई जुन चाहिँ सिधै डाइरेक्टली बन्छ नि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो स्ट्रेट पाथ भन्छौँ क्या स्ट्रेट पाथ भन्छौँ। यसमा जति एनर्जी लाग्छ चारवटा तरिकाबाट जाँदा पनि उति नै एनर्जी लाग्छ। यो भनेको चाहिँ कस्तो भन्दा तपाईँ अब यो प्र्याक्टिकल्ली यो कुरा अलिकति सम्भव नहुन सक्छ होइन तर इन्टरनल एनर्जीको केसमा यो पोसिबल हुन्छ। स्टेट फङ्सन हो नि त यो अगाडि नै हामीले स्टेट फङ्सनमा कुरा गरिसकेका छौँ। जस्तै हेरौँ है त इन्थाल्पी चेन्ज इन पाथ आई जस्तै पाथ आईमा के भएको छ डाइरेक्टली पाथ सेकेन्ड र पाथ फर्स्ट जस्तै यहाँ पाथ सेकेन्ड लेखेको छु फर्स्टमा यहाँ पाथ फर्स्ट अनि त्यस पछाडि पाथ सेकेन्ड लेख्नुपर्ने हो। जस्तै कुनै पनि एउटा पाथ फर्स्ट छ ए चाहिँ ईमा चेन्ज भएको छ ए चाहिँ के भएको छ ईमा चेन्ज भएको छ भने यति बेला इन्थाल्पी चेन्ज के हुन्छ भन्दाखेरि प्रोडक्ट माइनस रियाक्टेन्ट हुन्छ। प्रोडक्ट भनेको एचई माइनस एचए भयो। अब यो बराबर चाहिँ के हुन्छ यसले चाहिँ के भन्छ भन्दा यो बराबर चाहिँ एचबी माइनस एचए प्लस एचसी माइनस एचबी प्लस एचडी माइनस एचसी प्लस एचई माइनस एचबी भनेको इन्डिभिजुअल चेन्जको इन्थाल्पीलाई जोड्दा जति आउँछ इन्थाल्पी चेन्ज त्यो चाहिँ डाइरेक्टली फर्स्ट प्रोडक्टबाट फाइनल प्रोडक्टको इन्थाल्पी चेन्ज बराबर हुन्छ। यो चाहिँ के हो हेस ल हो र हेस ललाई स्टेट गर्दा यसरी नै डायग्राम बनाएर हामीले चाहिँ स्टेट गर्नुपर्ने हुन्छ। ठिक छ यो भयो। अब अर्को के छ भन्दा हेस ल इज द कन्सिक्वेन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स यो क्वेसन मल्टिपल टाइम्स सोधेको हुन्छ। अब हामीले के बुझौँ भन्दा according to Hess law the total enthalpy change of the reaction is directly when A changes to E is path 1 and its enthalpy is del H1. When the process undergoes through several intermediate steps then let its enthalpy be del H2. From first law we know that del H1 is equal to del H2 since A reaches to E and again reverses back directly to A. Excess heat is released to the surrounding. We know that from first we know that del H1 equal to 0 but if it is considered to be del H2 is greater than del H1 then we यो फर्स्टदेखि पढौँ है त according to the Hess law the total enthalpy change of the reaction directly यो अब खासमा भन्न खोजेको चाहिँ के हो भने जस्तो सब्सटेन्स एबाट बी भइरहेको छ बीबाट सी भइरहेको छ सीबाट डी भइरहेको छ अनि सब्सटेन्स एबाट बी भयो। अब मानौँ सपोज गरौँ होइन सब्सटेन्स एबाट बी जाँदाखेरि र यो मल्टिपल स्टेप्सबाट जाँदाखेरि त्यसको इन्थाल्पी चाहिँ
डाइरेक्टली चेन्ज भएको इन्थाल्पी भन्दा ग्रेटर भएको भए के हुन्थ्यो, प्रत्येक स्टेपमा एनर्जी के हुँदै जान्थ्यो भन्दाखेरि एडिसनल एनर्जी आउँदै जान्थ्यो। त्यो एडिसनल एनर्जी आउनु त थर्मोडाइनामिक्सको फर्स्ट लको त विपरीत हो, अथवा फर्स्ट अफ थर्मोडाइनामिक्स अथवा एनर्जी कन्जर्भेसनको विपरीत हो। जस्तै फर इक्जाम्पल यो कस्तो भनेको भने नि, एउटा फर इक्जाम्पल कन्सिडर गरौँ न, तपाईँले फिनोलबाट बेन्जिन टौलिन बनाउँदै हुनुहुन्छ होइन, भने फर्स्टमा फिनोललाई जिङ्कमा हाल्यो, त्यस पछाडि त्यो बेन्जिन हुन्छ, अनि बेन्जिनमा हामीले CH3Cl हालेर के अरे एनिहाइड्रोक्साइड NCl2 हालिसके पछाडि के हुन्छ, त्यो र टौलिन हुन्छ होइन। भनेको यहाँ दुईवटा स्टेप भयो। अब फिनोलबाट टौलिन बनाउने कसैले एउटा डाइरेक्ट स्टेप ल्याइदियो, अनि डाइरेक्ट स्टेप लिएर आयो भने यदि डाइरेक्ट स्टेपमा कम्ती एनर्जी खर्च हुन्छ अनि हामीले सिधा मल्टिपल स्टेप्सबाट जाँदाखेरि त लेस एनर्जी खर्च के अरे धेरै एनर्जी खर्च हुँदाखेरि त त्यो मल्टिपल स्टेप्सबाट जाँदाखेरि त्यो एक्स्ट्रा एनर्जी कहाँ हुन्छ, सब्सटेन्सभित्र त एनर्जी त कन्जर्भ हुने हो नि होइन, सब्सटेन्सभित्र के हुने हो, एनर्जी त कन्जर्भ हुने हो। त्यस कारणले गर्दाखेरि ओभरअल एनर्जी चाहिँ के हुन्छ भन्दाखेरि रियाक्सनको चाहिँ जहिले कन्स्ट्यान्ट हुन्छ। ठिक छ, एफिसियन्सी भनेको अर्को कुरा हो, तर इन्थाल्पी कन्जर्भेसन भनेको यहाँनिर फेरि अर्कै कुरा हो। त्यस कारणले गर्दाखेरि मल्टिपल स्टेप्सबाट जाँदाखेरि एक्स्ट्रा एनर्जी निस्किने भएको भए त्यसले के गर्थ्यो भन्दाखेरि एक्सेस एनर्जी निक्लिन्थ्यो र हामीले यसरी इन्फाइनाइट एनर्जी क्रिएट गर्न मिल्थ्यो, विच इज नट पोसिबल इन आइडियल केस होइन। किन, यो त हाम्रो नियमै हो, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स यसलाई पनि जस्टिफाई गरेको छ। त्यस कारणले गर्दाखेरि हेस ल इज द कन्सिक्वेन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। अब ल्याबेजर र ल्याप्लेसको लले के भन्छ भन्दाखेरि this law states that the heat change accompanying a chemical reaction is one direction is exactly equal to the magnitude but opposite in sign to that associated with the same reaction in reverse order। जस्तै एउटा रियाक्सन एदेखि बीमा गइरहेको छ भने त्यसले जति एनर्जी लिन्छ नि बीबाट एमा आउँदा पनि त्यति नै एनर्जी लिन्छ, तर एबाट बीमा जाँदाखेरि 3 जुल लेख्यो भने बीबाट एमा आउँदाखेरि -3 जुल लेख्नुपर्छ। त्यही भन्न खोजेको ल्याबेजर ल्याप्लेस लले। अब त्यस पछाडि अब हामी स्पोन्टेनियस रियाक्सन्सहरूमा जाउँ, स्पोन्टेनिटी र नन स्पोन्टेनिटीको कुरा होइन। अब सिधै यसरी क्वेसन पनि सोध्न सक्छ, व्हाट इज स्पोन्टेनियस एन्ड नन स्पोन्टेनियस रियाक्सन, गिभ एन एक्जाम्पल अफ इच, हाउ डज इन्थाल्पी चेन्ज एक्सप्लेन द स्पोन्टेनिटी प्रोसेस, कमेन्ट अन द स्टेटमेन्ट, द डिक्रिज इन इन्थाल्पी इज नट द सोल क्राइटेरिया फर द स्पोन्टेनिटी अफ द रियाक्सन होइन। यसलाई कमेन्ट गर पनि भन्छ। अल एक्जोथर्मिक reactions are spontaneous if not explained why, are all exothermic reactions spontaneous if not explained why भन्छ। spontaneous process भनेको पहिला के बुझौँ, a process that occurs by itself in its own accord without any assistance from the external surrounding is called as spontaneous process। अब spontaneous process को एउटा बेसिक इक्जाम्पल दिनु पर्दाखेरि नि, जस्तै झरनाबाट माथिबाट पानी तल खस्छ, यो के हो, स्पोन्टेनियस प्रोसेस हो। यसलाई कसैले एक्सटर्नल फोर्स ग्राभिटी त दिइरहेको छ अफकोर्स, तर पनि यो त नर्मली हेर्दाखेरि त हामीले बाहिर सराउन्डिङबाट एक्सटर्नल फोर्स, यो त नेचरको आफ्नो इमिडिएट प्रपर्टी हो। भनेको नेचरमा एक्सटर्नल फोर्स नलाइकन, हामीले एक्सटर्नल फोर्स नलाइकन जुन कुरा आफूमा भइरहेको छ, आफै भइरहेको छ, त्यो कुरालाई हामी के भन्छौँ, स्पोन्टेनियस प्रोसेसहरू भन्छौँ। नन स्पोन्टेनियस भनेको हामीले एक्सटर्नल फोर्स लगाइरहेको छौँ भने त्यसलाई हामी के भन्छौँ, नन स्पोन्टेनियस प्रोसेस भन्छौँ। सो स्पोन्टेनिटी अफ द प्रोसेस इज क्याटेगोराइज बाई 2 टेन्डेन्सिज होइन। स्पोन्टेनिटी अफ द कुनै पनि प्रोसेस स्पोन्टेनियस छ कि छैन भनेर बुझ्नको लागि त्यसको बेसिक के हुन्छ, दुईवटा प्रपर्टी हुन्छ। नम्बर 1, एउटा हुन्छ सिस्टमले मिनिमम एनर्जी एक्वायर गर्न खोज्छ र अर्को हुन्छ सिस्टमले म्याक्सिमम ऱ्यान्डमनेस एक्वायर गर्न खोज्छ। यो दुईवटा प्रपर्टी हुन्छ स्पोन्टेनियस रियाक्सन हुनको लागि। अहिलेसम्म हामीले पढे अनुसार भनेको सिस्टमले मिनिमम एनर्जी एक्वायर गर्न सक्ने एउटा टेन्डेन्सी राख्छ र अर्को भनेको सिस्टमले चाहिँ म्याक्सिमम ऱ्यान्डमनेस एक्वायर गर्न सक्ने अर्को सिस्टम प्रपर्टी राख्छ। सो whenever we observe some general spontaneous reaction in nature, we see that the decrease in energy or release of energy by the system is considered as one of the major characteristics of spontaneous reaction। यो भनेको चाहिँ के हो भने नि, सब्सटेन्स हायर पोटेन्सियलबाट लोयर पोटेन्सियलमा खस्छ, त्यति बेला त्यसले काइनेटिक एनर्जी जेनेरेट गर्छ, काइनेटिक एनर्जीले हिट जेनेरेट गर्छ, त्यसकारण एनर्जी रिलिज गर्यो, स्पोन्टेनियस भयो हो। सपोज ग्यासहरू डिफ्युज हुन्छ, ग्यासहरू डिफ्युज हुँदाखेरि पनि फ्रिक्सन हुन्छ, एनर्जी रिलिज हुन्छ, त्यति बेला के भयो, त्यो प्रोसेस स्पोन्टेनियस भयो। भनेको जुन प्रोसेसमा एनर्जी रिलिज हुन्छ हायर एनर्जी स्टेटमा छ त्यसलाई हामी अनस्टेबल कम्पाउन्ड भन्छौँ। त्यो यदि लोयर एनर्जी स्टेटमा हामी त्यसले एनर्जी रिलिज गर्छ, त्यस कारणले गर्दाखेरि त्यो प्रोसेस अटोमेटिक स्पोन्टेनियस हो भन्छौँ। इलेक्ट्रोन लोयर अर्बिटबाट हायर अर्बिटमा जम्प हुन्छ बाई प्रोभाइडिङ एनर्जी, तर हायर अर्बिटमा हायर एनर्जी स्टेटमा बस्न सक्दैन, अनस्टेबल हुन्छ, तल आउँछ, स्पोन्टेनियसली तल आउँछ, त्यस कारणले यसले एनर्जी रिलिज गर्छ। सो एनर्जी रिलिज गर्ने प्रोसेसलाई जेनरल्ली हामी के भन्छौँ, स्पोन्टेनियस प्रोसेस भन्छौँ। ठिक छ।
अब यहाँ छ अब एक्जोथर्मिक प्रोसेसको लागि के हुन्छ एनर्जी रिलिज हुन्छ त्यही भएर प्राय जस्ता के हुन्छन् भन्दा एक्जोथर्मिक प्रोसेस चाहिँ नर्मली स्पोन्टेनियस नै देखिन्छन् प्राय एक्जोथर्मिक प्रोसेसहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जेनरल केसमा चाहिँ स्पोन्टेनियस नै हुन्छ नर्मली एक्जोथर्मिक प्रोसेसहरू हैन जनरल केसमा एक्जोथर्मिक प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्पोन्टेनियस नै हुन्छ तर कुनै कुनै बेला चाहिँ एक्जोथर्मिक प्रोसेस पनि चाहिँ स्पोन्टेनियस हुन सक्छ नहुन सक्छ जस्तै हामीले धेरै केसहरू देखेका छौं जहाँनिर एक्जोथर्मिक प्रोसेस चाहिँ नन स्पोन्टेनियस भएको छ जस्तै एउटा इक्जाम्पल लिउँ हैन एनर्जी रिलिज नगरिकन एनर्जी गेन गरेर पनि प्रोसेस चाहिँ स्पोन्टेनियस जस्तै मेल्टिङ अफ आइस हेरौँ त मेल्टिङ अफ आइस के हो स्पोन्टेनियस प्रोसेस हो तर यति बेला यसले सराउन्डिङबाट के गर्छ एनर्जी गेन हुन्छ आफू पानीमा कन्भर्ट हुन्छ सो यो के हो एक्जोथर्मिक प्रोसेस हैन यो त इन्डोथर्मिक प्रोसेस हो त्यसकारणले गर्दाखेरि यो पनि त एउटा स्पोन्टेनियस प्रोसेस हो नि त्यसकारण यो ग्यारेन्टी भन्न मिल्दैन कि यदि कुनै प्रोसेस स्पोन्टेनियस छ या स्पोन्टेनियस छैन त्यो हेरेर हामी भन्न मिल्दैन हैन यदि कुनै पनि चीज एक्जोथर्मिक छ भने त्यो 100% स्पोन्टेनियस छ लगभग भन्न मिल्छ तर कुनै प्रोसेस एक्जोथर्मिक छैन भने हामीले त्यो यो भन्न मिल्दैन कि त्यो प्रोसेस 100% नन स्पोन्टेनियस छ त्यो एक्जोथर्मिक नभएर पनि स्पोन्टेनियस चाहिँ हुन सक्छ त्यो प्रोसेस त्यसले हिट एनर्जी रिलिज नगरे पनि त्यो प्रोसेस के हुन सक्छ भन्दाखेरि स्पोन्टेनियस हुन सक्छ त्यसकारण thus decrease in enthalpy is not the sole criteria यहाँ हेरौँ त जस्तै if del H is positive the reaction is spontaneous if del H is negative the reaction may or may not be spontaneous and if del H is 0 the reaction is just neutral the reaction in enthalpy is not the sole criteria for the spontaneous of the process because sometimes in endothermic reaction where the enthalpy increases the process is found to be spontaneous for example melting of ice हैन यो भयो हामीले डिस्कस गरेको कुरा हो अब इन्थ्याल्पीमा लगभग कुरा गर्नुपर्ने यति नै हो इन्थ्याल्पी भनेको हामीले लगभग ओभरअली इनफ कुराहरू इन्थ्याल्पीको बारेमा चाहिँ डिस्कस गराइसकेका छौं अब यहाँनिर हामीले पढ्नुपर्ने भनेको अर्को के हो भन्दाखेरि इन्ट्रोपी हो हैन इन्ट्रोपी भनेको चाहिँ द प्रोपर्टी अफ द सिस्टम व्हिच मेजर्स द र्यान्डमनेस अर द डिसअर्डरनेस अफ द सिस्टम इज कल्ड एज इन्ट्रोपी इन्ट्रोपी भनेको चाहिँ के हो भन्दाखेरि र्यान्डमनेस अथवा डिसअर्डरनेस मेजर गर्ने एउटा के हो भन्दाखेरि टुल हो हैन टुल हो अब र्यान्डमनेस भनेको के हो भन्दाखेरि नि कुनै पनि अब हामी चाहिँ नर्मली के भन्छौं भने सब्स्टेन्स र्यान्डम हुन खोज्छ भन्छौं सपोज गर विद्यार्थीहरू क्लासमा बसेका छन् घण्टी नलागिन्जेलसम्म डिसिप्लिन तरिकाले बेन्चमा बस्छन् तर जब घण्टी लाग्छ उनीहरू बाहिर निस्किन्छन् र यति बेला एकदमै क्याओस क्रिएट हुन्छ त्यहाँनिर भनेको र क्लास भित्र बस्दाखेरि पनि सबै स्टुडेन्टलाई कहिले घण्टी लागोस् भन्ने हुन्छ भनेको उनीहरू र्यान्डमनेसतिर बढी एट्र्याक्टेड हुन्छ उनीहरुलाई इन्डिपेन्डेन्स फ्रीडमतिर बढी एट्र्याक्टेड हुन्छन् त्यसको अर्थ के हो भन्दाखेरि इन्ट्रोपी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि सिस्टमको र्यान्डमनेस इन्क्रिज हुनु भनेको त्यो सब्स्टेन्सको के हो इन्ट्रोपी इन्क्रिज हुनु हो द प्रोपर्टी अफ द सिस्टम व्हिच मेजर्स द र्यान्डमनेस अर डिसअर्डरनेस अफ द सिस्टम इज कल्ड एज इन्ट्रोपी केमिकल रिएक्सन्सहरुमा पनि के हुन्छ भन्दाखेरि इन्ट्रोपी चाहिँ हाई हुन्छ इन्ट्रोपी इज जेनरली एक्सप्रेस्ड बाइ द सिम्बल एस द इन्ट्रोपी इज अ स्टेट फंक्सन हैन इन्ट्रोपी भनेको चाहिँ स्टेट फंक्सन हो र यसलाई चाहिँ हामीले कस्तो साइनले रिप्रेजेन्ट गरेको हुन्छ भन्दा एस साइनले रिप्रेजेन्ट गरेको हुन्छ र चेन्ज इन इन्ट्रोपी इज इन्ट्रोपी अफ फाइनल माइनस इन्ट्रोपी अफ द इनिशियल Whenever the heat is added to the system, the overall randomness of the system increases. So when temperature increases, the overall randomness of the system also increases. Whenever heat is added to the system, the overall random. अब हेरौँ है त सपोज कुनै पनि सब्स्टेन्सलाई हिट प्रोभाइड गरियो भने के हुन्छ त्यसको मोलिक्युल्सहरुले हायर एनर्जी गेन गर्छ हायर एनर्जी गेन गर्छ भनेको तिनीहरु एकदमै वाइडली सेपरेटेड स्प्रेड भएर चाहिँ मजाले चाहिँ मुभ फ्रीली चाहिँ मुभ गर्न सक्छ अथवा एकदमै हाई एनर्जी भएका कुराहरु एकदमै मुभ गर्छन् मान्छे पनि हाई एनर्जेटिक छ भने त्यसले धेरै काम गर्न सक्छ त्यसकारणले गर्दाखेरि चाहिँ सब्स्टेन्स को र्यान्डमनेस चाहिँ टेम्परेचर बढ्दाखेरि के हुन्छ बढ्छ सो टेम्परेचर बढ्दाखेरि बढ्छ तर हेरौँ त इन्ट्रोपीको डेफिनेसनबाट के छ डेल एच इज क्यू रिभर्सिबल बाइ टी यहाँ त टी छ यो टेम्परेचर भनेको नि यो टेम्परेचर त यहाँनिर इन्भर्स देखियो हैन त्यसकारणले टेम्परेचर बढ्दा त इन्ट्रोपी घट्नु पर्ने भन्ने हो तर त्यस्तो हुँदैन यो टेम्परेचर भनेको त्यो चीजको टेम्परेचर हो त्यो त्यति बेलाको मेजर गरिएको थर्मोमिटरको टेम्परेचर हो थर्मोमिटरको हामीले सप्लाई गरेको हिट एनर्जी हैन अब यसले चाहिँ के भन्छ भने नि यदि सब्स्टेन्स एकदमै हायर टेम्परेचरमा छ भने चेन्ज इन इन्ट्रोपी थोरै हुन्छ हामीले हिट सप्लाई गर्दाखेरि पनि यो चेन्ज इन इन्ट्रोपीको हो नि त यो फर्मुला यदि टेम्परेचर एकदमै हाई छ फर एक्जाम्पल सन छ हैन अब सनमा हामीले थोरै एनर्जी सप्लाई गर्यो भने त्यसमा कुनै असर पर्छ त पर्दैन नि सन त सनै जस्तो रहन्छ तर यदि फर एक्जाम्पल एकदमै कोल्ड बडी छ लेट अस से कि आइस
आइसलाई हामीले हातले मात्रै छोयो भने त्यो पग्लिहाल्छ भनेको यो टेम्परेचर जति सानो छ चेन्ज इन इन्ट्रोपी त्यति बढी हुन्छ भनेको यो टी यहाँनिर हेरौँ त टी सानो भयो भने के हुन्छ डेल एस चेन्ज इन इन्ट्रोपी के हुन्छ बढी हुन्छ टी ठुलो भयो भने चेन्ज इन इन्ट्रोपी के हुन्छ कम्ती हुन्छ यो कुरा यही लेखेको छ हैन अब फिजिकल सिग्निफिकेन्स अफ इन्ट्रोपी इन्ट्रोपीको फिजिकल सिग्निफिकेन्स के हो So physical meaning of entropy indicates that it is a measurable degree of disorderness of the system. Entropy को physical significance ले के भन्छ भन्दाखेरि नि यो चाहिँ measurable degree of disorderness हो क्या हैन entropy भनेको disorderness लाई मेजर गर्ने एउटा तरिका हो डिग्री हो जसबाट चाहिँ हामीले के गर्छौं सिस्टमको र्यान्डमनेसलाई चाहिँ मेजर गर्छौं के एक्जाम्पल्सहरु हेरौं जसलाई हामी फिजिकल सिग्निफिकेन्स पनि भन्छौं when a substance changes from solid to liquid the total entropy of the system increases and finally at the gaseous state the molecules reach to a more disordered state substance ले हामीले फर एक्जाम्पल आइस अब यहाँनिर अघिको इन्थाल्पीको केसमा आइसको मेल्टिङलाई त हामीले नन स्पोन्टेनियस प्रोसेस मानेको थियो हैन तर यहाँनिर त आइसको मेल्टिङलाई त हामी स्पोन्टेनियस प्रोसेस मान्दै छौं त्यो त हामीलाई थाहा छ अब त्यो किन हुन्छ भन्दा आइसको मोलिक्युल जब लिक्विड हुन्छ नि आइसमा के हुन्छ भन्दा त सोलिडमा मोलिक्युल्सहरु मोर प्याक्ड हुन्छ मोर डिसिप्लिन तरिकाले बसेको हुन्छ तर लिक्विडमा जाँदाखेरि के हुन्छ मोलिक्युल्स त्यहाँ भित्रको मोलिक्युल्सहरु मजाले जताततै फ्लो गर्न पाउँछ त्यसकारणले गर्दाखेरि आइस भन्दा लिक्विड के भयो मोर डिसअर्डर भयो अब लिक्विड भन्दा ग्यास फेरि के हुन्छ झन् डिसअर्डर हुन्छ त्यसकारणले सब्स्टेन्सहरु हिट सप्लाई गर्दा अथवा जनरली कुनै पनि ठाउँमा राख्दाखेरि आइसले चारैतिरबाट हिट गेन गरेर लिक्विड बन्छ र यदि टेम्परेचर इनफ छ एनर्जी इनफ छ सराउन्डिङको भने त्यसले फेरि त्यो अरु टेम्परेचर गेन गरेर ग्यास पनि हुन्छ भनेको मोर डिसअर्डर स्टेटमा गयो त्यसकारण प्रोसेस स्पोन्टेनियस भयो सिमिलरली व्हेन टु ग्यासेस अब दुईटा भेसलमा छ ग्यासहरु र तिनीहरुलाई चाहिँ एउटा कर्कले सेपरेट गरेको छ जब टक्क कर्क खोल्यो दुईटा भेसलको ग्यासहरु मिक्स भयो भने के हुन्छ प्रत्येक ग्यासले धेरै स्पेस पाउँछ पार्शियल प्रेसर पार्शियली हामीले पार्शियल प्रेसरको कुरा गरेका छौं नि प्रत्येक ग्यासको इन्डिभिजुअल प्रपर्टीको बारेमा स्टडी गरेका छौं भनेको एउटा ग्यासले मात्रै हेर्ने हो भने त त्यो त पुरै कन्टेनर भरि फैल्यो भनेको के भयो त्यसको र्यान्डमनेस अर डिग्री अफ र्यान्डमनेस बढ्यो यसरी चाहिँ हामीले दुईटा फिजिकल सिग्निफिकेन्स चाहिँ हेर्न सक्छौं अब इन्ट्रोपी चेन्ज अफ अ सिस्टम हेरौँ है त Entropy changes either in physical or chemical transformation. When a system gains heat energy, the total entropy content of the system again increases. हैन हामीले कुनै पनि सब्स्टेन्सलाई हिट एनर्जी प्रोवाइड गर्यो भने चाहिँ त्यसको टोटल इन्ट्रोपी के हुन्छ इन्क्रिज हुन्छ र इन्ट्रोपी चेन्ज छ नि मेनली दुई तरिकाबाट हुन्छ एउटा फिजिकल ट्रान्सफर्मेसनबाट हुन्छ र अर्को के हुन्छ केमिकल ट्रान्सफर्मेसनबाट हुन्छ केमिकल रिएक्सनमा पनि इन्ट्रोपी चेन्ज भएको देखिन्छ फिजिकल ट्रान्सफर्मेसनमा पनि हामीले चाहिँ इन्ट्रोपी चेन्ज भएको देखिन्छ र फर्स्टमा हेरौँ इन्ट्रोपी चेन्ज इन फेज ट्रान्सफर्मेसन अब द चेन्ज अफ म्याटर जस्तै अहिले भर्खर हामीले के कुरा गरेका थियौं मेल्टिङ अफ आइसको विषयमा कुरा गरेका थियौं हैन मेल्टिङ अफ आइस जस्तै इन्ट्रोपी चेन्ज इन फेज ट्रान्सफर्मेसन द चेन्ज of matter from one physical state to another is called as phase transition. The phase transition or the energy of the system is associated. If the energy of the system increases, then the entropy increases. If the entropy system decreases, then the energy also decreases. अब हेरौँ है त फेज ट्रान्सफर्मेसनमा भनेको आइस चाहिँ लिक्विड हुँदाखेरि चाहिँ इन्ट्रोपी चेन्ज कति हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्ट्रोपी चेन्ज इन फेज ट्रान्सफर्मेसन भन्छौँ अब हामीलाई थाहा छ हैन According to first law of thermodynamics, at constant pressure, the reversible equal to the enthalpy change, which is molar enthalpy. हैन त्यसकारणले यहाँनिर चाहिँ हामीले डेलेज राख्न मिल्छ अब अर्को आउँछ इन्ट्रोपी अफ फ्युजन सो यो इन्थाल्पी भनेर रहेछ यो इन्ट्रोपी है त इन्ट्रोपी अफ फ्युजन द इन्ट्रोपी चेन्ज अफ अ सिस्टम व्हेन 1 मोल अफ सब्स्टेन्स चेन्जेस टु लिक्विड स्टेट इज कॉल्ड एज मेल्टिङ टेम्परेचर फ्युजन भनेको के हो भन्दाखेरि कुनै पनि 1 मोल अफ सोलिड छ नि यदि त्यो लिक्विडमा चेन्ज भइरहेको छ भने त्यसलाई के भन्छ इन्ट्रोपी अफ फ्युजन भन्छ जस्तै डेल एच अफ फ्युजन इक्वल टु डेल एच अफ फ्युजन बाइ टी अफ मेल्टिङ पोइन्ट यहाँ चाहिँ के हाल्ने हो मेल्टिङ पोइन्ट हाल्ने हो सो इक्वल टु हिट अफ फ्युजन इक्वल टु मेल्टिङ पोइन्ट इन केल्भिन स्केल त्यसै गरी अर्को हुन्छ इन्ट्रोपी अफ भ्यापोराइजेसन यो पनि के हो भन्दाखेरि कुनै पनि लिक्विड भ्यापरमा चेन्ज हुने एट भ्यापोराइजेसन पोइन्ट अथवा एट बोइलिङ पोइन्ट हैन एट बोइलिङ पोइन्ट सो यसलाई चाहिँ के भन्छौँ इन्ट्रोपी अफ भ्यापोराइजेसन भन्छौँ इन्ट्रोपी चेन्ज एसोसिएटेड व्हेन अ सब्स्टेन्स अर व्हेन अ लिक्विड चेन्जेस टु इट्स भ्यापोर स्टेट इज कॉल्ड एज इन्ट्रोपी अफ भ्यापोराइजेसन अब अर्को हुन्छ इन्ट्रोपी अफ ट्रान्जिसन सो इन्ट्रोपी अफ ट्रान्जिसन व्हेन 1 मोल अफ सब्स्टेन्स चेन्जेस इन्टु अनदर एलोट्रोपिक फर्म इज कॉल्ड एज इन्ट्रोपी अफ ट्रान्जिसन कुनै पनि एउटा एलोट्रोपिक फर्मको सब्स्टेन्स अर्को एलोट्रोपिक फर्ममा कन्भर्ट भइरहेको छ भने त्यसलाई हामी के भन्छौँ इन्ट्रोपी अफ ट्रान्जिसन भन्छौँ हैन इन्ट्रोपी अफ ट्रान्जिसन भन्छौँ जस्तै चेन्ज इन इन्ट्रोपी इन अ ट्रान्जिसन इज डिफाइन्ड एज डेल एज ट्रान्जिसन बाइ
कल एज ट्रान्जिसन टेम्परेचर। यो चाहिँ जस्तै डायमन्ड डायमन्ड चाहिँ ग्राफाइटमा कन्भर्ट भइरहेको छ भने त्यो जुन टेम्परेचरमा त्यो ग्राफाइटमा कन्भर्ट हुन्छ नि त्यसलाई हामी ट्रान्जिसन टेम्परेचर भन्छौँ र त्योसँग एसोसिएटेड इन्थाल्पीलाई हामी इन्ट्रोपीलाई के भन्छौँ इन्ट्रोपी अफ ट्रान्जिसन भन्छौँ। त्यसै गरेर अब चाहिँ यो इन्थाल्पी होइन इन्ट्रोपी हो। इन्ट्रोपी अफ सब्लिमेसन भनेको डाइरेक्टली यदि सोलिड भ्यापरमा कन्भर्ट भइरहेको छ भने त्यससँग एसोसिएटेड इन्ट्रोपी चेन्जलाई के भन्छौँ इन्ट्रोपी अफ सब्लिमेसन भन्छौँ। र यहाँनिर जुन चाहिँ टेम्परेचर हामीले प्रयोग गरिन्छ यो चाहिँ के हुन्छ सब्लिमेसन टेम्परेचर हुन्छ। अब त्यस पछाडि इन्ट्रोपी चेन्ज इन फिजिकल प्रोसेस सिद्धियो। अब त्यस पछाडि चेन्ज इन केमिकल रिएक्सन। अब केमिकल रिएक्सनमा चाहिँ इन्ट्रोपी चेन्ज कसरी हुन्छ त्यो हेरौँ है त। द चेन्ज इन इन्ट्रोपी फर अ केमिकल रिएक्सन इज द टोटल इन्ट्रोपी अफ द सब्सटेन्स सब्सट्र्याक्टेड फ्रम द टोटल रिएक्टेन्ट। इन्ट्रोपी चेन्ज भनेको चाहिँ अब केमिकल रिएक्सनमा पनि के हुन्छ इन्ट्रोपी चेन्ज हुन्छ होइन। कुनै पनि केमिकल रिएक्सनमा पनि इन्ट्रोपी चेन्ज हुन्छ। सो त्यसलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि टोटल इन्ट्रोपी अफ रिएक्टेन्ट माइनस टोटल इन्ट्रोपी अफ प्रोडक्ट इन्ट्रोपी अफ रिएक्टेन्ट माइनस इन्ट्रोपी अफ प्रोडक्ट इज कल्ड टु द चेन्ज इन इन्ट्रोपी इज कल्ड एज द चेन्ज इन इन्ट्रोपी। अब यदि एउटा जस्तै एउटा केमिकल रिएक्सन भइरहेको छ भने जस्तै अब यहाँनिर हेरौँ AA प्लस BB CC प्लस DD भइरहेको छ भने हामीले के लेख्न मिल्छ C टाइम्स SC प्लस D टाइम्स SFD माइनस अब हामीले यो करेस्पोन्डिङ स्टिकायोमेट्रिक कोफिसिएन्ट चाहिँ त्यसको करेस्पोन्डिङ इन्ट्रोपीसँग मल्टिप्लाई गरेर चाहिँ हामीले के गर्न मिल्छ भन्दा इन्ट्रोपी चेन्ज निकाल्न मिल्छ फर अ केमिकल रिएक्सन। ठिक छ। अब यति भए पछाडि लगभग कुरा सिद्धियो होला इन्ट्रोपीको। अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि अर्कोमा चाहिँ स्पोन्टेनिटी र नन स्पोन्टेनिटी द्याट इज एसोसिएटेड विथ द इन्ट्रोपी अनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स प्लस त्यस पछाडि चाहिँ गिब्स फ्री एनर्जीको चाहिँ कुरा हुन्छ।